बेला हामीसँग कुराकानीका लागि एनसी ब्रो हुनुहुन्छ. नमस्ते, स्वागत छ यहाँलाई. धन्यवाद हजुर. अब चितवनको शालिन पोखरेलको जुन घटना छ नि, अहिले बलात्कारपछि हत्या भयो भनेर जुन सामाजिक सञ्जालमा अहिले तखल्का पिटिरहेछ, यो विषय तपाईँले कसरी थाहा पाउनु भयो? यहाँबाट सुरु गर्नु. यो विषय अब सरासर हेर्दाखेरि अब त्यो जुन मृतकको फ्यामिलीको कुरा सुन्दाखेरि चाहिँ यो नियोजित रूपमा गरेको चाहिँ बलात्कार गरेर गरेको हत्या हो. तपाईँ बलात्कार गरेर गरेको हत्या भन्नु, अनि के गरेर गरे हत्या हो? बलात्कार नगरी गरेर हत्या भए यो नाममा घाउ कसरी भयो? थाहा हुँदैन तिमीलाई पनि के गरी हत्या गरेको? बलात्कार गरिसके पछाडि मलाई लाग्छ ती बालिका नाबालिका चिच्चाइन कराइन्, अब तिनले टुक्रा बाहिर ल्याउने भइन्. अब तिनीहरूले के सोचे बलात्कारीहरूले? मार्नु भनेर विकल्प देखेनन्, मारे त्यसपछि झुन्डाएर मारे कस्तो बनाइदिए कोठामा, झुन्डाएर मरायो भने मिलाइदिए. के होस्टेलमा पनि त्यस्तो हुन्छ? तपाईँ होस्टेल राम्रो हुन्छ, होस्टेलको छात्रावास हो, विद्यार्थी बस्ने हुन्, होस्टेलको त्यो अर्को गाड के अरे के भन्थे होइन, त्यहाँ गाडलाई पनि अनुसन्धान गाई समाता छ, त्यहाँको प्रिन्सिपल साहेब प्रिन्सिपललाई समाता छ, होइन हो, समात्नु पर्दैन यस्तो घटना भए, समात्नु पर्दैन. यो के बलात्कार मात्र भएको र मान्छे मरेको छ त्यहाँ? तब के छ, प्रहरीमा जाय लिन गयो, प्रहरी जाय लिन नमान्ने, माथिको आदेशले जाय नलिनु भनेको छ भन्ने, या त नियोजित पनि गरेको हत्या देखिन्छ होइन. अनि गालामा चाहिँ घाउ छ हो, हत्या हुनु पनि अगाडिको घाउ र हत्या भइसकेपछि घाउ पोस्टमार्टममा त्यो देखिया छ. यो त मारेको हो सर, तपाईँ के हेर्नुहुन्छ? यो त ठ्याक्कै थाहा हुन्न नि. एउटा 14-15-14-13 वर्षको बालिकाले सुसाइड गर्ने डिसिजन लिन सक्दैन, यो 0% कसैले पनि ट्रस्ट गर्दैन. नेपाली जनता लाटा छन् भने विश्वास गरेनन्, होइन भने यो नियोजित पूर्ण रूपमा चाहिँ बलात्कार गरेर यो केस बाहिर आएर फसिन्छ भनेर यो जुन बलात्कार जो नाबालिका छ उसलाई नै मारेको भन्नु. सुसाइड नोट पनि बाहिरियो भनेर ए तपाईँहरू यहाँ सुसाइड नोट के म अहिले लेख्न सक्दिनँ? 14 वर्षीय सुन, तपाईँले मलाई मार्नुभयो भने सुसाइड नोट लेखेर तपाईँले मेरो लास गरेर राखिदिनु के ठुलो कुरा हुन्छ सर? भोलि तपाईँले राख्न सक्नुहुन्छ सुसाइड नोट, जहिले पनि लेखिदिन्छ. उनीहरू जोगिनु छ, फस्नु छैन, यो केसबाट पन्चिनु छ नि, ठुलो कुरा छ र यहाँ त चाहिँ यो नाङ्गाभित्र घाउ छ, बलात्कार गरेको कुरा हो, त्यहाँबाट पनि पुष्टि हुन्छ. यो त निर्मल पन्त जस्तै छ, हत्यारालाई फरार उड्ने, यो चारौँ पाँचौँ वर्ष लगाएर यो ढिसमिस हान्ने प्रयत्न भइरहेको छ देख्छु क्या म. त्यहाँको चाहिँ प्रशासनले पनि जारीले नमान्ने हो, त्यसको हस्पिटलमा पनि विश्वास नगरेर चाहिँ पीडितको फ्यामिलीले चाहिँ काठमाडौँको टिचिङ हस्पिटलमा पोस्टमार्टम गरेको छ. के त हस्पिटललाई पनि प्रेस दिएर चाहिँ झुटा रिपोर्ट पनि दिन सक्छन्, मार्ने मान्छे जस्तो नि बनाउँदैन सर, त्यो पनि हुनसक्छ. त्यहाँको मेयर पनि चुपचाप छन् नि, बोलाएको छैन नि भनेर सुन्नुभएको छ. मेयरको पनि स्कुल लगानी छ अरे, चुपचाप छन्. यहाँ के छ, यो केस गम्भीर छ क्या? यो चाहिँ मारेको क्या? त्यो चाहिँ बालिकालाई चाहिँ बलात्कार गरेर चाहिँ उनी कराइन् चिच्चाइन्, उनले अब यो कुरा बाहिर ल्याउँछिन् भनेर चाहिँ उनलाई मारे भने चाहिँ टन्टी साफ हुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ झुन्डाएर मारेर ए बाबा मृत्यु भएको मान्छेले भुइँमा खुट्टा टेक्छ, सरी झुन्डेको मान्छेले भुइँमा खुट्टा टेक्छ. म यहाँ बसिरहेको छु, तपाईँले मलाई झुन्डुनुको मैले खुट्टा टेकिरहेको छु, म बाँच्छु क्या? म मर्दिनँ, मर्दिनँ. बुढा मान्छेले यतिमा त ल्यान्ड टेक्यो भने, भुइँ टेक्यो भन्छ नि, जमिन टेक्यो भने मान्छे बाँच्छ. त्यहाँ त झुन्डाएर मारेर झुन्डाएछ सर, त्यो त सानो एउटा बच्चाले पनि विश्वास गर्दैन क्या, झुन्डाएर मरायो भने. त्यो के हेर्नुहोस् तपाईँहरू, यो सत्य कुरा चाहिँ मलाई लाग्छ, मैले बुझाउन चाहिँ यो घटना नियोजितमा भएको हो. जस्तो मुर्चुङ्का उठाउँदाखेरि पनि उनका बाउ त्यहाँ नपुग्दै प्रहरी त्यहाँ गएर ढोका मान्छे मरेको लास भएको ठाउँमा प्रहरीले सिलबन्दी गर्छ, डोरी टाङ त छिर्न दिइन, सम्बन्धित व्यक्तिहरू आइसकेपछि बल्ल लास के गर्ने, कसरी पोस्टमार्टम गर्न, कहाँ लाने, के गर्ने, के कसरी हत्या भयो अनुसन्धान बल्ल सुरु हुन्छ. त्यहाँ त प्रहरीहरूले के गरिरहेछन् भन्दाखेरि चाहिँ मान्छेको जुन पीडित उसको बाउ जानुभन्दा अगाडि नै मुजुरका तयारी पारेर चाहिँ एकदम भिडम बार पुरै लासलाई चाहिँ कसरी हुन्छ प्रमाण नष्ट पार्ने, अनि त्यो केटीको लुगा त्यो बहिनीको लुगालाई त्यो पानीमा लगाएर भिजाउनु पर्ने जरुरी छ, त्यहाँ पनि शङ्का छ हो. प्रहरीले जाएर नमान्नु, त्यहाँ पनि शङ्का छ हो. झुट्टा चस्मा कान अडिनु, झुन्डेर मरे भने चाहिँ छटपटिन्छ, आफै सुसाइड गर्न गरे पनि छटपटिन्छ, यसरी चस्मा भुइँमा खस्छ, कान अझेर बस्छ, यसो गर्दा चस्मा त भुइँमा कुन ठुलो कुरा हो. यहाँ त के छ भने मारिएको, यो घटना कसैले पनि झुन्डेर मरायो भन्दैन, तिन गरेर जनताले भन्दैन सर. अनि यहाँ कानुन के हेरेर बसिया छ, एउटा एउटा केटीले बलात्कारी गरी भने त्यो बलात्कारी कहाँ छ भनेर समाताको लागि चाहिँ यहाँ प्रशासनहरू चाहिँ 100 जना सन्दीप लामी छानालाई चाहिँ एयरपोर्टबाट पक्राउने कतिजना प्रयोग गरेको याद छ? 100 भन्दा बढी गएको होइन. अनि मान्छे मरिसक्यो, बलात्कार ठुलो कि मृत्यु ठुलो? मृत्यु ठुलो हो नि, बलात्कार भने त मृत्यु ठुलो हो नि त. बलात्कारलाई समाता चाहिँ संसदमा कुरा उठ्छ, फलानु यस्तो हुनेछ, राष्ट्रिय खेलाडीलाई फसाएका छन्, मान्छे मरिसक्यो, हत्यारालाई चाहिँ समात्नलाई चाहिँ कानुन किन पछि हटिरहेको छ? यहाँ त केही न केही छ भन्ने बुझिन, कानुन पनि केहीमा बिगारेको छ नि बुझिन बुझिन. त्यही भएर यो बहिनीको घटनालाई पनि निर्मला पन्त जस्तै बनाउँछन्,
अनि सुनि अनि छ त्यहाँको त्यो कोकी एउटा कुनके स्वास्थ्यहरु चाहिँ गए रे तपाईको छोरीले अच्छे गोस खडा गरौ यति पैसा दिन्छु भनेर दुनिया बोलेर त्यही गर्ने घटनालाई छुपाउन खोजे के घटनालाई छुपाउन खोजे घटनालाई छुपाउन खोजे अरु के पनि हैन त्यसमै घटनालाई लुकाउनको लागि यो षड्यन्त्र भइराछ प्रहरीले पनि जाहेरी लिन मानिराछ जाहेरीमा भएका मान्छेको नामहरु हटाउनु भनिराछ यसरी बुझ किन हटाउने ए बाबा प्रहरीले चाहिँ भनिराछ बाबा शंका लागेको व्यक्तिलाई म यो यो मान्छेमाथि मलाई शंका छ निष्पक्ष छानिन हुनु पर्यो भन्दा जाहेरी लेखेर नाम नराखिदिएमा प्रहरीले हटाउन भन्न मिल्दैन सर भोलि उनीहरु दोषी छन् भने त्यसै पनि कानूनले छोड दिन्छ नि हैन यहाँ त विविध कुराहरु छ सर हैन कस्तो हो के जाहेरी नमान्ने भनेछ यो त कस्तो हो नेपालको पहिलो चोटी सुने मैले यो त बलात्कार गरेर मान्छेको हत्या भइसकेको छ जाहेरी प्रहरीले हैन बलात्कार जस्तो जघन्य अपराध त्यस्तो घटनाको बलात्कार मात्र प्लस मृत्यु भइसकेको मृत्यु भइसकेको घटनाको जाहेरीले नमान्ने नेपालको कानून भन्छ कानून किन चाहियो या कतिको कुराहरु थिए पुरै संकस्मत घटनाका यो भनेको हो त्यहाँको प्रिन्सिपल सहायक प्रिन्सिपल स्कुलमा इन्भेस्ट गर्ने को कसले लगानी गर्दाहरु हो होस्टेलको मालिक होस्टेल कलेज त्यो गाल्ने यी सबैमाथि निष्पक्ष छानिन हुनुपर्छ र इनेरले इनेरु यो केसमा सम्झना छन् भने म त भन्छु नेपालमा मान्छे मारिले छ नि मृत्युको सजाय होस् फाँसीको सजाय होस् त्यो छैन कानूनमा फेरि खोजा बनाउनु पर्यो नि त छैन भने हो चाहियो अब हामीले माग गर्ने हो भोलि तपाईको छोरी मर्ला होस्टेलमा भोलि मेरो छोरी मर्ला अहिले सालिन पोखरेलको मात्र हत्या भयो ह निर्मला पन्तको हत्याको पुलिसले हत्या पत्ता लगाउन सकेको छैन ह यहाँ त धेरै कुरा छ सर बनाउनु पर्यो नि भोलि त अब अहिले यो एकजना त्यो बालिकाको मात्र हत्या भयो चितवन अर्को घटना भयो चितवनमा त नेपालको धुर्सुई कुनाको घटना घट्ला हो यसको जिम्मा कसले लिने सरकारले के गर्छ न संसदका कुरा उठ्छ यहाँ त राष्ट्रिय खेलाडी को होला त्यसलाई फसाउन पाए हुन्थ्यो राष्ट्रिय कलाकार त्यसलाई फसाउन पाए हुन्थ्यो अहिले एउटा केटीले बलात्कारको उजुर दियोस् त अहिले तुरन्तै पक्राउ गर्न खोज्छ नि अहिले यो घटनालाई किन चाहिँ संसद यो सब गम्भीर रूपले छानिनु हुनुपर्छ र पीडितले न्याय पाउनु पर्छ हो र यो सालिनको परिवारलाई म त भन्छु नि भित्रभित्र सेटिङ पैसा दिएर यो केस डिसिसन पार्न सक्छन् यदि तपाईँ खुलेआम मिडियामा आउनु भएको छ होइन तर तपाईँलाई यस्तो आश्वासन दिएका छन् है तपाईँले न्याय पाउनु चाहिँ हामी आवाज उठाउँछौँ कहिले पनि पैसा पछि नलाग्नुहोस् तर मलाई लाग्छ उहाँ एकदम शिक्षित व्यक्ति हुनुहुन्छ उहाँको जुन बहिनीको ड्याडी मैले हेरेँ मान्छे हेर्दै पनि न्याय पाउने कतिको विश्वस्त हुन्छ तपाईँ खोया न्याय पाउँछ कहाँको न्याय नेपालमा न्याय कहाँ पाइन्छ सर कसले पाए न्याय आज दिनुहोस् त मलाई निर्मला पन्तले न्याय पाइन् पाइन् छैन हो खेलाडी निर्दोष भएर फसिरहेछ सन्दीप लाम्छन न्याय पाए उल्टो जेलको चाहिँ जेल सजाय सुनिरहेछ यहाँ न्याय पाइन्छ भन्ने कुरा छ न्याय मरेको देश सतीले सरापेको देश भ्रष्टाचारी नेता जबसम्म चाहिँ यिनीहरूको चाहिँ के हुन्छ अन्त्येष्टि हुँदैन तबसम्म नेपालमा न्याय भनेको उही गोली मारेर छोडिदिनुहोस् सम्झिने पानी छम्कने बुझ्नुभयो नेपालमा न्याय पाइन्छ भोलि तपाईँको छोरीमा बलात्कार भयो भने छ नि बलात्कार गरे त केही छैन भोलि मार्दै भने पनि तपाईँलाई चाहिँ उल्टो लहरा समात्छ होइन अब त्यो उत्यो कुरा सुनिहाल्छ चाहिँ त्यो नाबालिकाको दाई त्यो ड्याडी हुन्छ नि ड्याडीलाई अनि उनीहरूको आफन्तलाई उल्टो समातेर गाडीमा ठेल्ने हाल्ला हुने थुन्न खोल्ने दुनियाँ गर्ने छिपाउने माथिको आरसीले गुजुरी नलिनु भनेको छ भन्ने अनि त्यो चाहिँ तपाईँको छोरीले अच्छै कोस खडा गर्छौँ यो केसलाई मिलाउनु पर्छ भन्ने आउनुको रहस्य के हो त त्यो त शङ्कास्व छ नि त्यही भएर नेपालमा के भने नेपालमा न्याय मरेको देश हो नेपालमा न्याय भनेको उही सम्झिने पानी छम्कने तर हामी चाहिँ आवाज उठ्ने मान्छे हो हामीले सत्य तस्तै कुरा के हो बाहिर बोल्नै पर्छ सालिनको फ्यामिलीलाई पनि म के भन्न चाहन्छु भने नछोड्नुहोस् तपाईँलाई तिन करोड जनताले सपोर्ट गर्छ र चितवन जनताले पनि आवाज उठाउनु पऱ्यो क्या त्यो मृतकको दुईजना बाबा मारा मिडिया चिचार भएन तपाईँहरू के खोयाएर बसिरह्यो भने भोलि तपाईँको छोरी बलात्कार भयो भने के भने चितवनका नेताहरू त आवाज उठाइराख्नु भएको छ हरि नकाल रवि लामिछानेज्यूले अब रवि लामी हो रवि लामिछानेलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँले यो केसलाई गम्भीर रूपले हेर्नुहोस् यो केसलाई एकदम गम्भीर रूपले हेर्नुहोस् यो केसको हत्या र पत्ता लगाउनु भयो भने तपाईँ भनेको चितवनको संसद मध्येको चाहिँ नेपालकै संसद मध्येको म किङ मान्छु क्या रवि लामिछानेलाई सपोर्ट गर्नुहोस् तपाईँले गर्ने कर्तव्य यो पनि हो किनकि तपाईँलाई चितवन जनताले भोट दिएर जिता हुनु तपाईँ त संसद हो रवि लामिछानेले यो विषयमा गम्भीर रूपले हेर्नु होला उहाँले भनिसक्नु भएको छ प्रशासनलाई आदेश गरिसक्नु भएको छ उहाँले ए बाबा छिटो छानबिन के गर्ने आदेश गरेर रवि लामिछानेले मात्र भने लाग्दैन त्यहाँ माथिबाट फोन होला सर ठुला ठुला मन्त्री गृहमन्त्री रक्षा मन्त्री दुनियाँ माननीय मन्त्री यातायात मन्त्री भूमि सुधार मन्त्री खोया खोया मन्त्रीहरू छ नि यताबाट फोन आउला कर्मचारी के हर्ने तल खाएर 25,000-30,000 खाएर भने नेपाल प्रहरीले के हर्ने आर्मीले के हर्ने प्रशासनले के हर्ने बढी बोल्यो भने सर हानिदिन्छ विकट जिल्ला मुगु हुम्ला जुम्ला कालीबोट डोल्पा पुऱ्याइदिएर होइन हस् सर हजुरको मान्छे
त्यो केसलाई पावर सोर्स र फोर्स यहाँ के चलछ कानुन कुरा गर्नु हुन्छ कानुन छैन जो मान्छेको सोर्स र फोर्स त्यो मान्छेलाई कानुन लाग्दैन गरीब दिनदुखी अपाय अपाय असहाय निन्दा व्यक्तिलाई कानुन लाग्छ ए यो भएको त्यो चितवन अब के भन्नुहुन्छ प्रहरी प्रशासनलाई के भन्नुहुन्छ एउटा मिडियामा तपाई प्रहरी प्रशासनलाई त साच्चिकै सरकारको नुनतेल खारा भइसकेपछि सरकारी कर्मचारी हो मेरो बाउ पनि छोड्दिन आमा पनि छोड्दिन भनेर कसम खारा चाहिँ फौजी मारा नेपालको सरकारमा आका हुन्छ यिनीहरू बुझ्नुभयो निष्पक्ष छानबिन तपाईँहरू हुनुहोस् तपाईँलाई जनताले साथ सपोर्ट दिन्छ नि तपाईँलाई माथिबाट दबाव आयो होला मानिलिउ ल माथिबाट उजेर नलिनु तपाईँ त एउटा राष्ट्र सेवक हो तपाईँहरू त गम्भीर रूपले लिनुहोस् न तपाईँ राम्रो गर्दा गर्दै तपाईँलाई कसैले नराम्रो सोच्छ भने त्यसमा त हामीले आवाज उठाउँछौँ होइन चाहे प्रहरी हुन्छ चाहे सशस्त्र चाहे आर्मी चाहे जुनसुकै नेपालको सरकारी निकायमा काम गर्ने कर्मचारीहरू छन् स्टाफहरू छन् सरकार उनीहरूलाई त हामीले सपोर्ट गर्छौँ नि हामीले कमाएको पैसाको ट्याक्सको चाहिँ केही एमाउन्ट चाहिँ राज्यको ढुकुटिङ गरेर हाम्रो ट्याक्सको चाहिँ तलबहरू तपाईँहरूलाई आउने हो नि त नेतादेखि लगेर सबैलाई हो व्यापार व्यवसाय बिजनेसको हामीले तपाईँहरूलाई त सपोर्ट गर्छौँ होइन सत्य तस्तीको पछि लानुहोस् भन्छु म त नेपालको सरकारी निकायका व्यक्तिहरूलाई पनि यही हो मैले भनेको तेह्र निर्मला पन्त्यास्ते बनाउन खोजिरहेछ यो केस मलाई लाग्छ यो केस दुई चार दिन तातिन्छ त्यसपछि हत्यारा पत्ता लाग्दैन सकियो मृतकको परिवारले केही पनि पाउँदैन त्यही भएर आगो बाल्नुहोस् यो केसमा नछोड्नुहोस् भन्छु मैले त्यही अरू त्यसमा सालिन पोखरेललाई निर्मला पन्त बन्न दिँदैन अब हामी आवाज उठाउँछौँ भने तपाईँको अनि हामीले आवाज नउठाए कसले उठाउने त हामी जस्तो युवाले आवाज नउठाए के उठ्छ भोलि हाम्रो मेरो मम्मीको हत्या लगाएर मेरो छोरीको हत्या मेरो दाइको हत्या लगाएर भोलि तपाईँको छोरीको हत्या लगाएर भोलि चितवन अर्को हत्या लगाएर भोलि उहाँको हत्या लगाएर अनि चुप लगाएर बस्ने मान्छे मार्ने मारे मारे मेरो एउटा माग के थाहा छ मैले पहिलेदेखि मिडियामा बोल्दै आइरहेको छु नि मान्छे मारेलाई फाँसीको सजाय नेपालमा चाहियो इभन म छु भने मलाई पनि फाँसी देऊ साउदी अरब साउदी कतर मलेसिया अरबै कन्ट्री देख्नु भएको छ मान्छे मारो मुख थुनिदिन्छ रेड गरेर मारिदिन्छ चाहियो यस्तै अथवा झुन्ना र बम हान्ने मान्छे चाहियो अनि बल्ल निर्मल गरेर हुन्छ नत्र नेपाल यस्ता घटनाहरू कहिले पनि रोक्दैन यी वर्षमा कतिजना हत्या हुन्छ कतिजना बलात्कार भएको छ हेर्नु भएर यो चलिरहन्छ कि नेपाल जबसम्म कानुन दरिलो हुँदैन तबसम्म नेपाल यस्तै हुन्छ त्यही भएर नेपालमा चाहिँ मृत्यु गर्नेलाई मान्छे मानेलाई पनि फाँसी चाहियो भन्छु हस् यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच